गोपीनाथ गाउँपालिका कर्णाली प्रदेशको कालीकोट जिल्लाको एक सुन्दर गाउँपालिका हो। यस गाउँपालिकाको नामकरण राष्ट्रगुरु योगी नरहरिनाथको नामबाट नामकरण गरिएको हो। राष्ट्रगुरु योगी नरहरिनाथज्यू नेपालको कालीकोट जिल्लाको यो लालु गाउँमा 1971 साल फागुन 17 गते फागु पूर्णिमाको दिन बिहिबारको दिनमा यसै गाउँमा यसै माटोमा जन्मिनुभयो बुवा ललितसिंह थापा र आमा गौरीदेवी थापाको कोखबाट उहाँको जन्म हुन गयो। उहाँ 1971 साल फागुन 17 गते उहाँको जन्म यो गाउँमा भइसकेपछि उहाँ 8 वर्ष हुँदासम्म उहाँको नाम बलबीर सिंह थापा थियो। त्यसपछि जुम्ला चन्द्रनाथ पढिसकेपछि चन्द्रनाथबाट 9 वर्ष उमेरबाट उहाँको नाम दीक्षित भइसकेपछि गुरु नरहरिनाथ नाम रहन गएको, यसरी उहाँको छुटकरी परिचय यस्तो छ। र उहाँ मौलिक लोक संस्कृति र पहिचानको धरोहर, विश्वको शान्तिको एउटा तपस्वी र 1 अरब हिन्दूको कमान्डर भनेर पनि बुझिन्छ। नेपालको प्रज्ञा प्रतिष्ठान भनेर पनि हामीले गुरु नरहरिनाथलाई बुझ्छौँ। उहाँले देश विदेशमा 129 कोटियम गर्नुभएको छ, जो भगवान् कृष्णले पनि त्यति गर्नुभएको थिएन, 106 गर्नुभएको थियो। भगवान् कृष्णभन्दा 21 बढी कोटियम गर्नुभएको छ देश तथा विदेशमा। र उहाँको 573 प्रकाशित कृतिहरू छन् र 32,000 थानहरू प्रकाशन गर्न बाँकी छन्। र नेपालको भाषा, साहित्य, संस्कृति, इतिहास, धर्म, सम्पूर्ण कुराको एउटा विज्ञ रूपमा योगी नरहरिनाथलाई लिइन्छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई देश जस्तो इतिहास रच्न सफल योगी नरहरिनाथ नै हुनुहुन्छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देशलाई गोर्खा राज्य निर्माण गर्न खोज्नु भएको थियो नरहरिनाथज्यूले, र पछि नेपाल नाम रहन गयो। यो नेपाल नाम पनि एउटा नेवारको नामबाट नेपाल नाम रहेको छ, काठमाडौँको नाम हो। खास नेपाल भनेको त्यहाँका नेवारहरूबाट पाल हालेर बसेका थिए, त्यसबाट इङ्गित भएर जुन नेपाल रहेको छ, खास नेपालको नाम गोर्खा राज्य राख्नु पर्थ्यो। त्यसैले पनि नरहरिनाथबाट भन्नुभएको छ एउटा श्लोक, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो। उहाँले प्रत्येक किताबको श्लोकहरूमा त्यो पनि कुरा लेख्नु भएको छ। र उहाँले आजीवन उहाँ पैदल यात्री, आजीवन विद्यार्थी, आजीवन स्वयंसेवक र चाइनाले बुद्धपछिको शान्तिको प्रचारक व्यक्ति भनेर सम्मानको सर्टिफिकेट समेत दिएको छ। उहाँ धेरै, उहाँलाई 28 भाषा पनि आउँथ्यो र 72 घन्टासम्म उहाँले अस्ट्रेलियामा धारावाहिक प्रभावले एउटा प्रवचन दिनुभएको छ। र विश्वमा अहिलेसम्म 72 घन्टासम्म धारावाहिक तरिकाले बोलेको कुनै पनि व्यक्तिको इतिहास छैन, त्यो एकजना व्यक्तिको छ, गुरु नरहरिनाथको इतिहास छ त्यो। र त्यति मात्रै नभएर सिङ्गो नेपालको इतिहास, सिङ्गो नेपालका जातिको इतिहास, सिङ्गो नेपालको भूगोलको इतिहास, सिङ्गो रुख वृक्ष सम्पूर्ण जडीबुटी जन्मेको इतिहास लेख्ने गुरु नरहरिनाथ, जसले विश्व मानव समाजमा देशको शान, देशको पहिचान, देशको गौरव, देशको कला, देशको संस्कृतिलाई विश्व जनमानसमा नयाँ परिचय दिने राष्ट्रगुरु योगी नरहरिनाथ नै हुन्। यो गाउँपालिका 143.86 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो गाउँपालिकालाई किनारमा बग्ने कर्णाली नदी, स्थानीय खोला र विभिन्न झरनाले थप सुन्दर बनाएका छन्। समुद्री सतहबाट 720 मिटरदेखि 4110 मिटरसम्म उचाइमा रहेको यस नरहरिनाथ गाउँपालिका भौगोलिक हिसाबले 29.07 र 23 सेकेन्ड उत्तरदेखि 29.18.86 उत्तर आकाङ्क्षा र 81.18.11 सेकेन्डदेखि 81.35.31 सेकेन्ड पूर्वी देशान्तरमा फैलिएको छ। यो गाउँपालिका कालीकोट जिल्लाको सदरमुकाम मानमादेखि करिब 55 किलोमिटर दूरीमा दक्षिण र पश्चिम भागमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा सान्नी त्रिवेणी गाउँपालिका, खाँडाचक्र नगरपालिका र पश्चिम र दक्षिणमा अछाम जिल्ला र उत्तरमा सान्नी त्रिवेणी गाउँपालिका र अछाम जिल्लासँग सिमाना जोडिएको छ। पहिला लामो समयसम्म यो मुलुकमा सत्ता कर्मचारीको हातमा रह्यो र कर्मचारीको हातमा रहेको बेला विभिन्न राजनैतिक दलहरूले चलखेल गरे र केही युद्धको पनि प्रभाव भयो, त्यसैले विकासको गति अगाडि बढ्न सकेको थिएन। र अहिले पछिल्लो पाटामा आइसकेपछि
यो नरहरिनाथ गाउँपालिकाले लालीघाटदेखि सुन्तराली हुँदै गाउँपालिका रूपसासम्मको सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढाएको छ र यो कुरा पनि तपाईँहरूले पनि हेर्नुभएको छ, थाहा पाउनुहुनेछ। त्यसपछि गएर खुलालुदेखि लालु मालकोट रूपसा हुने सडक पनि तीव्र रूपमा अगाडि बढिराखेको छ। अहिले 7 नम्बर वडामा विद्युत जलिसकेको छ, त्यो 7 नम्बर वडाको विद्युत गाउँपालिका प्लस स्वास्थ्यमा ल्याउने हाम्रो तयारी छ। र अर्कोतिर यो नरहरिनाथ गाउँपालिकामा धाँचु खोला विद्युत जलविद्युत आयोजना हामीले रेडी गरेका छौँ र त्यसमा पनि 487 किलोवाट बिजुली बाल्ने हामी अगाडि त्यो प्रोसेसमा छौँ। यस गाउँपालिकाले आधारभूत शिक्षालाई निशुल्क तथा अनिवार्य शिक्षा घोषणा पनि गरेको छ। यो कर्णाली प्रदेशको पहिलो गाउँपालिका रहेको छ। मुलुककै 7 औं स्थानमा अनिवार्य तथा आधारभूत शिक्षा घोषणा गरेका छौँ र कर्णाली अञ्चलको पहिलो आधारभूत शिक्षा निशुल्क तथा आधारभूत शिक्षा घोषणा गरेका छौँ र त्यसले पनि हामीलाई ठुलो प्रभाव गरेको छ। र अहिले विद्यालयहरू पनि नियमित सञ्चालन छन्, बाहिर पढ्ने विद्यार्थीहरूले पनि हामीले यहाँ गाउँपालिकाभित्र र आफ्नै गाउँ स्कुलभित्र पढ्नुपर्छ भन्ने हामीले त्यो पनि तयार गरेका छौँ। र खाने पानीको स्थिति पनि हामीले सुधारात्मक पक्षमा छ, ठाउँ ठाउँमा धारा निर्माण गरेका छौँ र ठाउँ ठाउँमा एक घर एक धाराको प्रावधान लिएर अगाडि बढिराखेका छौँ र त्यो प्रक्रिया पनि हाम्रो अगाडि बढिरहेको छ। र विभिन्न सिँचाइ कुलाहरू पनि र किसानहरूलाई खेती गर्नको लागि सिँचाइ कुलाको पनि व्यवस्था छ र कृषितर्फ नयाँ बिउ भिजनहरू दिएर नयाँ ढङ्गको कृषि खेती गर्ने पनि तयारी छ र हामीले माटो परीक्षण गर्ने तयारी गरेका छौँ। र स्वास्थ्यतिर पनि पहिलाको तुलनामा यो नरहरिनाथ गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र यही गाउँपालिकाको छेउछाउ र आसपासमा छ र त्यहाँ एउटा एक्सरे मेसिन लगायतको अनेक अरू इक्विपमेन्टहरू जम्मा भएका छन् र त्यहाँ पनि स्वास्थ्य सुधारको लागि काम अगाडि बढाएको छ। र अन्य साबिकको पुराना साबिकका गाविसहरूमा एक एकवटा स्वास्थ्य चौकीहरू छन्, त्यति स्वास्थ्य चौकीहरूलाई पनि हामीले नियमितता गराएका छौँ र स्वास्थ्यमा सबै जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराइदिएका छौँ र पशु क्षेत्रमा पनि हाम्रो त्यस्तै प्रक्रिया अगाडि बढेको छ। यस गाउँपालिकामा बसोबास गर्ने आम नागरिकको स्वास्थ्य सेवाका लागि सुविधा सम्पन्न स्वास्थ्य चौकी नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित छ। स्थानीय सरकार हुनुभन्दा पहिला चाहिँ हामीले चाहिँ अब सामान्य कुराहरूको लागि पनि जिल्ला स्वास्थ्य कार्यालय सदरमुकामहरूमा जानुपर्ने हुन्थ्यो, जस्तो हामीलाई केही स्टेसनहरू चाहिने अरू अरू कार्यक्रमहरूको लागि जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामीले यहीँबाट पाइरहेका छौँ, त्यो चाहिँ राम्रो कुरा हो। उहाँहरू नआउँदाखेरि पहिलो कुरा हाम्रो चाहिँ एक्सरे जडान गरेर हामीले राखेका छौँ र त्यो त्यसको लागि चाहिँ हामी डक्टर नआउँदाखेरि चाहिँ हामीले चाहिँ सञ्चालन गर्न पनि सक्दैनौँ। भिडियो एक्सरे पनि हामीसँग मेसिनहरू पनि छ, त्यो डक्टर नहुँदाखेरि अब हामीसँग ट्रेन पर्सन हामी कोही पनि नभएकोले हामीले भिडियो एक्सरे गर्नु पनि सकिरहेको छैनौँ। डक्टर हुँदाखेरि भिडियो एक्सरे गर्नको लागि यहाँबाट मान्न जानुपर्ने पनि हुन्थेन यहाँको सेवाग्राहीहरूले, र डक्टर नहुँदाखेरि हामीलाई त्यही नै भएको छ। नरहरिनाथ गाउँपालिका प्राकृतिक, ऐतिहासिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण क्षेत्र हो। साबिक कोटबाडा, मालकोट, लालु, कुमालगाउँ र रूपसा मिलाएर विश्वसमा 2073 सालमा नरहरिनाथ गाउँपालिकाको गठन गरिएको हो। Thank you.
का अतिरिक्त ऐतिहासिक महत्व बोकेका स्थानहरू यस गाउँपालिकामा रहेका छन्। विश्वसम्म 2042 सालदेखि निर्माण कार्य सुरु भई नियमित उडान भर्न बाँकी रहेको कालीकोट जिल्लाको सुन्थराली विमानस्थल पनि यसै गाउँपालिकामा पर्दछ। यस गाउँपालिकामा बसोबास गर्ने आम दिदीबहिनीहरूको सामाजिक र आर्थिक एवं महिला अधिकारका लागि गाउँपालिका पनि लागिरहेको छ। पहिलो कुरा त अब राज्यले एउटा नीति बनाएको छ, जस्तै एउटा प्राकृतिक भिन्नता बाहेक अरू कुनै पनि भिन्नता छैन महिलाहरूको हिसाबले हेर्ने हो भने, र राज्यको एउटा उच्च नीति निर्माण गर्ने नीति निर्माण एउटा निकायमा महिलाको जसरी एउटा अर्थपूर्ण सहभागिता भइरहेको छ, र अब यो सहभागितालाई हामीले एउटा आम समुदाय घर परिवार सबैले एउटा यसमा सपोर्ट गर्न जरुरी छ। महिलाले एउटा स्वतन्त्रता मुक्तिको कुराहरू केवल एउटा महिलाहरूले मात्र सङ्घर्ष गरेर हुने कुरा होइन, यसको निम्ति अब राज्य र सिङ्गो एउटा परिवारबाटै समाजबाटै एउटा सबै क्षेत्रबाट एउटा पूर्ण रूपमा सपोर्ट भयो र एउटा जे जति नियम कानुनहरू छन् महिला सम्बन्धी भनेको यो नीतिलाई फलो गरेर स्थानीय लेभलबाट हामीले अगाडि बढ्यौँ भनेपछि विगतको तुलनामा तपाईँ हेर्नुहुन्छ भने अहिले धेरै आकाश पातालको फरक छ, जो कि एउटा विगत आफ्नो घरबाट एउटा चुलो र चौकोबाट बाहिर ननिस्कने महिलाहरू अहिले राज्यको उच्च निकायहरूमा केन्द्रीय लेभलदेखि लिएर स्थानीय लेभलमा थुप्रै एउटा नेतृत्व तहमा महिलाहरूको सहभागिता छ, र यद्यपि एउटा पूर्ण रूपमा एउटा मुक्ति र स्वतन्त्रताको निम्ति फेरि पनि एउटा महिलाले आफ्नो सङ्घर्ष निरन्तर एउटा जारी राख्नु पर्दछ। जातिगत हिसाबले हेर्दा यस गाउँपालिकामा 52 जातीय सम्मिश्रण रहेको देखिन्छ। खास गरी ब्राह्मणमा भट्टराई, उपाध्याय, जैसी, क्षेत्रीमा विष्ट, सहकारी, बोगटी, बुढा, बटाला, महतारा, भण्डारी, जिसी, थापा, कठायत, ठकुरीमा साई, दलितमा दमाई, कामी, कुमाल, नेपाली, मिजार र दशनामीहरू, योगी र नाथ आदिको बसोबास रहेको छ। प्रमुख जातिको रूपमा भने क्षेत्री जाति नै प्रमुख स्थान ओगटेको छ। मातृभाषा नेपाली भएको यस गाउँपालिकाका सबै व्यक्तिहरू खस भाषा नै बढी प्रयोग गर्ने गर्दछन्। यस नररीनाथ गाउँपालिकाभित्र रहेका विभिन्न कला संस्कृतिको पनि संरक्षण सम्वर्धन गरिरहेको छ। यस गाउँपालिकाको समग्र परिवर्तनका लागि वडा अध्यक्ष सहितको समिति लागिरहेको छ। एउटा रोड प्रथमित भइसक्यो, खानापानी, विद्यालय, स्वास्थ्य, शिक्षा सब मैले रकम हालेको छौँ, बाटा सब रकम हाली मैले लगानी गरिसकेको छौँ। अहिलेसम्म 26 वटा पहिलाको बजेटमा विभाजन गरेको छौँ रकम। अहिलेको बजेट 37 लाखमा 26 वटै गरेको छौँ। खानेपानी सानातिनो यहाँ मुहान नभएको कारणले साना मुहान पनि सुधारेर लिने हुन्छ, हामीसँग खानेपानीको सुक्खा छ नि, त्यो भएको कारणले मैले अहिले त्यतिसम्म गरिसकेको छौँ। अब यहाँभन्दा पछि के गर्न सक्छु म, यहाँ के गर्छु भने यहाँबाट बढीमालिका यो रोड पुर्याउँछु, अनि एउटा विद्युत निकाल्न हामी तयार गर्छु, यहाँबाट रामेरासँग जोड्नतिर पनि तयार गर्छु म। लक्ष्य भनेको यही नै छ, खानेपानी कहीँ कुनै ठाउँबाट खानेपानी पनि उपलब्ध गराइदिन्छु म। खास खानेपानीको समस्या अनि विद्युतको समस्या, रोडको समस्या, एकदम विकट ठाउँ कृषि क्षेत्र भएको कारणले।
अब कृषि क्षेत्रभन्दा बाहेक केही छैन अरु हामीसँग केही कल कारखाना छैन कुनै ठाउँमा व्यापार व्यवसाय पनि त्यत्रो ठुलो छैन एक दुई चार जना मात्रै छन् यसै गाउँपालिकाको वडा नम्बर 2 का आम नागरिकका गुनासा तथा सरसफाई सम्बोधनका लागि वडाको सम्पूर्ण समिति लागिरहेको छ हामीले 74-75 मा गर्न पर्ने कामहरू हामीले यो 74-75 को बजेटलाई हामीले 26 करोड गाउँपालिकाले विनियोग गरेको बजेटलाई मतदान गर्दै अहिले हामी वडामा आएका कुराहरू गर्न चाहन्छु म हामीले 50 लाख बराबर वडामा लिएका थियौँ 50 लाख ल्याउने क्रममा हामीले समुदायको घर दैलो वास्तविक समस्या के रहेछ हिजो बोलेका शब्द शैली हामीले किनभने एउटा त्यो समुदायलाई के गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले उहाँहरूका प्रस्तावहरूलाई मध्यनजर गर्दै त्यो प्रस्तावलाई एजेन्डा वास्तविक के रहेछ भन्ने कुराहरू उहाँको समस्याहरू लिएर हामीले एउटा टिप्पणी गरेर एउटा हृदयमा राखेका थियौँ त्यसलाई त्यही बिचमा समुदाय आम जनताहरूकोलाई टोलमा वास्तविक टोललाई के समस्या छ त्यहाँ भेला गरायौँ भेला गराउने क्रममा एउटा बजेटलाई हामीले एउटा योजना छनौट गर्ने क्रममा 50 लाखले विनियोजन गऱ्यौँ विनियोजन गर्ने क्रममा 50 लाखलाई हामीले कुन ठाउँमा समस्या के रहेछ त वास्तविक समस्याको आधारले पहिचान गर्दै त्यो समस्याको विश्लेषण गर्दै त्यही आधारले हामीले हाम्रो वडापालिकाको प्रत्येक समितिहरूले हामीले योजना बाँडफाँड गऱ्यौँ यो सबै 5-6 हामी एउटा समिति हामी कार्य समिति भन वडापालिकाका सदस्यहरूले लगायत छलफल बहस गर्दै योजना विनियोजन गऱ्यौँ विनियोजन गर्ने क्रममा हामीले राखेका थियौँ पहिलो 74-75 बजेटलाई ढोगनादेखि गोल्छी खोलासम्म 150,000 एउटा गाउँ गोठ खर्क जाने बाटो अभाव छ भन्ने समुदायले माग गर्नुभएको थियो त्यो मागलाई मध्यनजर गरेर हामीले बाटो राखेका थियौँ त्यो बाटोमा अहिले हिजोको बाटोभन्दा अलिक केही सुधार ढङ्गले बनिरहेको छ र त्यस्तै गरेर डाँडाखर्कादेखि ओटगाउँसम्मको लागि घोभा बाटो हामीले राखेका थियौँ तर भिडको बाटो थियो त्यहाँ समुदायहरूले आवाज जाग गर्ने क्रममा हामीहरूका घट्ट एउटा खोलाको किनारमा छन् त्यो खोलाको किनारमा समुदायहरू जाँदाखेरि भिडबाट लोटेर खस्ने अवस्था धेरै भएको कारणले गर्दा अहिलेको त्यो बाटो पनि केही सुधार आएको छ समुदायले भरका मागलाई पनि हामीले प्रस्ताव गरेर मध्यनजर गरेर गएका छौँ मदनगाउँदेखि डेढाग्रासम्म त्यो बाटो पनि यस्तो खोलो छ बिचमा वारिपारिका आवाज जात हुनेहरू रक्का बिच बिस्तारै एउटा जान सकिदिन्थ्यो त्यो बाटोलाई सट ढङ्गले लिनको लागि अहिले हामीले त्यो बाटो पनि गरिरहेका छौँ झा पनि एउटा गोठ खरक छन् त्यहाँ समुदायहरू बस्नुभएको छ पानी एउटा हामीले खावा भनेर राखेका थियौँ 1,00,000 रुपियाँ हामीले किन समुदायहरूको मर्मतको रूपमा हामीले एउटा पानीको लागि गोठालाहरूले पनि खान पाओस् भनेर उहाँहरूका प्रस्ताव लगायत हामीले सोचेर त्यो राखेका थियौँ त्यो पानी पनि सम्पन्न भएको छ युवाहरू भनेको नरेन्द्रनाथ गाउँपालिकाको सूचना केन्द्र 2 नम्बर वडामा भएको कारणले गर्दा युवाहरू वास्तै भनेको युवा भनेका देशका एउटा सम्पूर्ण भनेको युवा नभएर देश कुनै आएर संसार चल्दैन भनेर हामीले सोच गर्दाखेरि वास्तविक भनेको पालिका स्तर हाल्ने हो र मैले वडाले पनि अहिले त्यहाँका युवाहरूलाई बेरोजगार युवाहरूलाई कम्प्युटरको लागि 7-8 कम्प्युटर छ 2 नम्बरमा त्यसपछि त्यसमा चलिरहेको छ युवाहरूले कम्प्युटर एउटा शिक्षा पाओस् भनेर त्यहाँबाट हामीले निरन्तर अहिले सम्म सहयोग गरिरहेको छ त्यसलाई पनि हामीले सहयोग गरेका छौँ 50,000 हाम्रो तर्फबाट वडाबाट गरेर अहिले पनि सुचारु ढङ्गले युवा सूचना केन्द्र चलिरहेको छ अन्य महिलाहरूलाई पनि एउटा महिलाको शीर्षकमा हामीले बजेट छुट्याउनुपर्छ वास्तविक उहाँका समस्या के हुन् उनले गर्ने पनि सिलाइ बुनाइ त्यसपछि लिएर हाते औजारी सम्बन्धी उपलब्ध गराएर हामीले 30 जना महिलालाई यही गत वर्ष 74-75 बजेटले हामीले विनियोजन गरेर ती महिलाहरूको काम अब सिलाइ बुनाइ हामीले स्वेटर बुनाइ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ तर गत वर्ष पहिलाको जस्ता गरेर त्यो रकमलाई एउटा कुनै फजुल रुपियाँ एउटा खर्जुल गरेर खाने थियो भने अहिलेको केही कार्यक्रम अब स्थानीय सरकार आउने क्रममा अहिले सुचारु ढङ्गले चलिरहेको छ त्यस्तै गरेका छौँ दलित बस्ती भएको 2 नम्बरवटा भएको कारणले गर्दा यो 2 नम्बरवटालाई पनि बस व्यवस्थित ढङ्गले लैजानुपर्छ भन्ने सोचे गऱ्यौँ र हामीले पनि अहिले भवनको लागि जग्गाको फिल्ड निर्माण गरेर फिल्ड निर्माण गरेका छौँ दलित समुदायलाई त्यसपछि लिएर बालबालिकालाई हामीले छुट्याएको छौँ 1,00,000 रुपियाँ छुट्याएका छौँ किनभने सानै उमेरमा दलित बस्ती भएको ठाउँमा
52 दलित भएको ठाउँमा किनभने सानै 12-13 वर्षकै 15 वर्षकै उमेरमा विवाह गर्न थाल्छन् तिनलाई बाल विवाह न्यूनीकरण गर्नुपर्छ त्यसा सडक नाटक लगायतका ती कार्यक्रम बालबालिकासम्म क्षेत्रमा ल्याउनुपर्छ भनेर हामीले कार्यक्रम चलाएको छौँ 1 लाखका त्यो कार्यक्रम सुचारू ढङ्गले हामीले सञ्चालन गरिरहेका छौँ अनि कृषितर्फ कार्यक्रममा हामीले एउटा प्रत्येक समुदायलाई नयाँ बिउ उत्पादन बीजहरू आधुनिक तरकारीको बिउहरू हामीले उत्पादन गरेर हामीले प्रत्येक घर दैलो समूह गठन गरेका छौँ टोललाई त्यो कृषि क्षेत्रमा हामी भनेका कृषिलाई एउटा पहिलो प्राथमिकता दिनुपर्छ भनेर सोच गरेर हामीले कृषिको क्षेत्रलाई टोटल हामीले एउटा समूह टोल बस्तीलाई 18-19 हामीले समूह गठन गरेका छौँ 2 नम्बर अडाभित्र त्यो समूहलाई त्यो व्यवस्थित गर्नको लागि त्यही समूह मार्फत हामीले कृषि बिउ बिजनहरू हामीले संस्थासँग साझा गरेर हामीले कार्यक्रम 60 लाखको कार्यक्रम थियो वडामा पनि हामीले ल्याएका थियौँ त्यो कार्यक्रमको आधारले गर्दा हामीले त्यो भाग हामीले गाउँपालिकाले चलाइरहेको छ साझेदारी तर हामीले वडाबाट पनि 50,000 हालेर त्यही कार्यक्रममा जोडेर त्यही कार्यक्रम मध्यनजर गरेर त्यही कार्यक्रमको सिलसिलामा प्रत्येक घर एक घर एक दैलोमा कर्से बारीको हामीले उत्पादन गरेका छौँ उच्च पहाडी जिल्ला अन्तर्गत रहेको यस क्षेत्रमा धरातलीय स्वरूपका हिसाबले अधिकांश भूभाग भिरालो र चट्टान क्षेत्रले ओगटेको छ तथापि अग्ला र भिराला पहाडी श्रृङ्खलाले बनेको यस गाउँपालिकामा भिरपाखा तथा बसोबास योग्य क्षेत्र सहितको विविधतायुक्त धरातलीय अवस्थित रहेको छ अधिकांश क्षेत्रमा भिरालो जमिन रहेको यस क्षेत्रमा समतल भूभाग नभए पनि सामान्य भिरालो जमिन रहेको छ यसै गाउँपालिका अन्तर्गत वडा नम्बर 3 का आम नागरिकको समस्याको समाधानका लागि वडा लागिरहेको छ समस्या त थुप्रै थिए किन भन्दा यहाँको खानेपानी यहाँको चाहिँ सिँचाइ यहाँको बाटोघाटो हरेक कुरामा त अब धेरै जल्लाबल्लै समस्या हुन् तर अहिले हामीले यो बजेट विनियोजन गरेको 1 वर्ष पुरा भएर अर्को वर्षको हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ त्यसमा अब केही न केही अब धेरै ठुला गर्न नसके पनि हामीले ठुला पनि गरेका छौँ रोडलाई प्राथमिकता हामीले गौरवको योजना बनाएका हौँ रोडलाई प्राथमिकता दिएर पनि हामीले गाउँका सानातिना उनका गाउँघरका जल्लाबल्ला जो सानातिना समस्या हुन् ती समस्या समाधान होस् भन्नको लागि हामीले आफ्नो सानोतिनो बजेट विनियोजन गरेर अहिले केही समस्याहरू पूर्ति पनि भएका छन् केही समस्याहरू अधुरा छन् ती समस्याहरू हामीले अधुरा समस्याहरूलाई पनि अझ आउने दिनमा ती समस्याहरू समाधान गर्छौँ भनेर हामीले चाहिँ हाम्रो समुदायलाई हाम्रो जनतालाई हाम्रो ओडावासीलाई हामीले त्यो चाहिँ वचन अझै पनि ती सानातिना हजुरका उहाँका आफ्नो टोल ओडा स्तरका समस्याहरू हामी समाधान गर्न जानेछौँ हामी गर्छौँ भनेर हामीले अझै पनि प्रतिबद्ध गरेका छौँ विशेष चुनौती त छन् अब यहाँको कुनै पनि ठुला ठुला भवन ठुला ठुला केही सिँचाइ बनाउँदाखेरि यहाँ बाटोघाटो छैन हामी किन चुनौती त्यो छ यो बाटो पहिला नपुग्दासम्म हाम्रो यहाँका जनताहरूले सुख पाउने पनि छैनन् यहाँ हामी ठुला कामहरू गर्न पनि नसकिने भयो किन भन्दा बाटो छैन खुलालु बाटो हामीले चाहिँ भिड पाखा त्यत्रो उकालो चढेर यहाँ चाहिँ भारी पिठ्यौँमा भारी बोकेर यहाँ ल्याउनुपर्छ यहाँ चाहिँ हामीले त्यो ठुलो काम गर्न नसकेको कारणले हामीलाई त्यो चुनौती छ त्यो बाटो पुर्याउने हाम्रो चाहिँ लक्ष्य 1 वर्षभित्रै पुर्याउने लक्ष्य अब एक अर्को वर्षभित्रै पुर्याउने लक्ष्य हाम्रो उद्देश्य छ अब ठुलै भन्न सकिँदैन हाम्रो यहाँको बजेटले पनि भ्याउँदैन तर हामीले खानेपानी यहाँको सानातिना गोरेटाबाट यहाँको मोटर रोड चाहिँ यो गाउँपालिकासम्मको लागि हामीले पुर्याउने लक्ष्य छ गाउँपालिकाको भौगोलिक विकट मानिने सिमाना नमिलेकाले यस वडाका जनताले बढी दुःख पाइरहेका छन् वडा कार्यालय पुग्न पनि विभिन्न खोला तर्नुपर्ने र घन्टौँ लाग्ने गर्दछ तर पनि वडाले यहाँका नागरिकहरूलाई आत्मनिर्भर तालिम प्रदान गरी आत्मनिर्भर बनाउने र शिक्षा स्वास्थ्य विद्युत खानेपानीको सुविधाका लागि वडा लागिरहेको छ यो पहिला अवस्था त यो एक त द्वन्द्वले एकदम ग्रस्त भएको ठाउँ थियो फेरि त्यो द्वन्द्वले गर्दाखेरि मानिसहरू एकै ठाउँमा भेला हुनु पनि छोडिसकेका थिए कतिपय काम गर्दाखेरि उनीहरूले के गर्थ्यो भन्नुहुन्छ भने कहीँ अर्को ठाउँमा लैजाने हो कि कसैले के गर्छ कि डर त्रासको भावना थियो
अब त्यो डर त्रासबाट चाहिँ मुक्त भइसक्या छ फेरि म यो ठाउँमा आइसकेपछि अब गर्नुपर्ने काम समाजको लागि अब मेरो घर त यहाँबाट 1.5 घण्टा बाटो दूरीको टाढा छ तै पनि म प्राय जसो घरको लागि चाहिँ नसमझेर मान्नुस् कि म अहिलेकै कुरा गरौँ अगाडिको कुरा नलिएर यो अहोरात्र म यहाँको समुदायको लागि के गर्नुपर्छ र यो समुदाय कसरी अगाडि बढाउने यहाँको विकास कसरी गर्ने भन्नेमा लागेको छु म यो वडाकालभित्र समस्या भनेपछि धेरै छ हेर्नुहोस् एक त यहाँ भौगोलिकले भूगोलले पनि ठगेको ठाउँ दोस्रो यो हाम्रो त भवनै छैन र अर्को भन्ने भने यहाँको दूरी पनि मिलिया छैन वार्डको चाहिँ ऊ पनि मिलिया छैन सिमाना एकदम छरिएको बस्ती अब खोला पार गर्नुपर्ने हुन्छ फेरि ओल्लो साइडबाट पल्लो साइड जाँदाखेरि मलाई यति स्पिडमा हिँड्छु कि मलाई पनि 5-6 घन्टा लाग्छ यही चाहिँ समस्या त ठुलो कुरो र यिनको यहाँको मान्छेसँग यो भेटघाट गर्न त एक दिन एक घरलाई ठाउँमा पुग्नलाई त एक दिन लाग्छ मलाई त्यही छ समस्या हेर्नुहोस् 4 वर्षभित्र मैले के सोचेको छु भन्नुहुन्छ भने यहाँको बस्तीलाई एक उदाहरणीय हिसाब किताबमा माथि लैजाने जो कि यहाँको हरेक बस्तीलाई यहाँको सिप अनुसार राज्यको नीतिअनुसार यिनीहरूलाई एउटा सिप सिकाएर यिनीहरूलाई आत्मनिर्भर गराउने र फेरि यहाँ चाहिँ एउटा छुट्टै यहाँ स्वास्थ्य चौकी बनाउने उहाँ चाहिँ सामुदायिक स्वास्थ्य इकाइ बनाउने वास्तविक मैले यो भविष्यको परिकल्पना गरेर वडा 2 हुन्छ भन्ने सम्भावनाले मैले 2-3 हेरिराखेको छु आफ्नो वडाको विकासका लागि सम्पूर्ण वडा समिति लागिरहेका छन् गाउँपालिकाले विभिन्न वडाको विकासका लागि तयार पारेको बजेटको सही सदुपयोग गर्नका लागि सबै वडाहरू निकै लागिरहेका छन् वडा नम्बर 5 विकासका लागि पनि वडा कार्य समिति लागिरहेको छ अब यो चाहिँ नि जनवादी गणतान्त्रिक जनवादी आइसकेपछि अब धेरै फरक हुन्छ हामीले धेरै सुख पाउँछौँ सुविस्ता पाउँछौँ भन्ने कुरा बुझिया थिए त्यो सोचाइ थियो भने अब सुख त अलि भयो तर सुविधा अलि हुन बाँकी छ हामीले अब बाटाघाटा अब पुल पुलेसा अब रोड अब त्यही खै योजना गरेका छौँ गाउँपालिकाको कुल क्षेत्रफलको 30% भूभाग वन क्षेत्र 8% भूभाग खर्क वा चरण क्षेत्र र 54% जमिन खेती गरिएको छ गाउँपालिकाको पूर्वी सिमानाबाट अविरल बगिरहने कर्णाली नदी र गाउँपालिकाभित्र रहने भेरे खोला घाँचु खोला दल्लीनाथ खोला काले खोला रहघाट लाम्री खोलाहरू यहाँको मुख्य प्राकृतिक सम्पदाहरू मानिन्छन् सिँचाइको मूल स्रोतका रूपमा यी खोलाहरू रहेका छन् जैविक विविधताका हिसाबले उच्च पर्वतीय चिसो हावापानी पाइन्छ भने जङ्गली जनावरहरू डाँफे मुनाल घोरल कस्तुरी रेड पाण्डा आदि पाइने गर्दछन् जङ्गल क्षेत्रमा पाइने प्रमुख जडीबुटीका रूपमा पाखनभेद सेतुवा पाँच औँले आदि रहेका छन् पहाडको माथिल्लो भागमा अधिकांश स्थानहरूमा वन तथा खड्काहरू रहेका छन् अनि यो विकासको क्रममा के भयो भन्दाखेरि यो विकासको सँगसँगै एउटा यो गाउँपालिकाभित्र सुन थराली एयरपोर्ट पनि छ र त्यो एयरपोर्ट पनि हाम्रो विकासको गतिमा अगाडि बढिराखेको छ र अहिले त्यहाँ तत्काल यो लामो समयदेखि त्यो प्रक्रिया चलेको हो र विभिन्न बिचको यो 20 वर्षको लामो यो द्वन्द्वकाली युद्ध र त्यसपछि शान्ति प्रक्रियाको 20 वर्ष त्यसले पनि खायो र अगाडि काम गर्ने क्रममा पनि केही ढिलासुस्ती भयो बजेट पनि कम आयो र पछिल्लो पाटोमा अहिले यसलाई पनि हामीले तीव्र गति रूपमा अगाडि बढाएका छौँ र त्यो कालो पत्री गर्ने तयारीमा छ त्यसपछि टावर निर्माण गर्ने तयारीमा छ अनि सुरक्षा भवन पनि निर्माण भइरहेको छ यसले पनि गति लिएको छ तर यो विकास गर्ने क्रममा केही चुनौतीहरू हामीसँग छन् किनभने हामी नरहरिनाथ गाउँपालिका लगायतको यो कालीकोट जिल्ला भौगोलिक विकृतताको जिल्ला हो र कर्णाली अञ्चलै नै भौगोलिक विकृतता जिल्ला हो त्यहाँभित्र पनि कालीकोटभित्र पनि नरहरिनाथ गाउँपालिका अहिले भौगोलिक विकृतताले ग्रस्त छ र हामीले रोड काट्ने समयमा ठुल्ठुला चट्टानहरू लाग्ने त्यो चट्टानहरू हामीले फोड्न नसक्ने स्थिति भएको छैन तैपनि त्यो प्रयासहरू हाम्रो उपभोक्ता साथीहरूले गरिराखेका छन् र हामीले त्यो काममा अगाडि बढाइराखेका छौँ त्यसपछि गएर
यो उपभोक्ता निर्माण गर्ने कुराहरूमा कतिपय ठाउँमा उपभोक्ता साथीहरूले पनि अडाइ अनुसारको चाहिँ काम गर्न सकेका छैनन् र त्यहाँ पनि एका जग्गाको विवाद, बाटाको विवाद, त्यसपछि पानी खाने पानी मूलको विवादले गर्दा यस्ता चुनौतीहरू हाम्रो बिचमा आएको छ र यो चुनौती आउँदा आउँदै पनि हामी यी चुनौती सामना गर्दै अगाडि बढ्नेछौँ र यो रोडको लागि जो चुनौती आयो हाम्रो बिचमा यसको लागि पनि हामीले कहीँबाट पनि त्यो विस्फोटक पदार्थ उपलब्ध गराएर तोडफोड गरेर हामी रोड जसरी पनि पाँच वर्षको पिरियडमा यो गाउँमा पुर्याउने त्यो पनि छ र अर्कोतिर हाम्रो गाउँपालिकामा पहिला डिटेल सर्भिस नभएको कारणले गर्दा हामीले विद्युत पनि त्यो डिटेल सर्भिस नभएर निकाल्न सकेनौँ र रोडले पनि गर्न सकेका थिएनौँ अहिले त्यो पनि पुरा गरिसकेका छौँ र त्यो पनि लामो समय लिँदो रहेछ त्यो पनि हाम्रो एउटा चुनौतीको विषय भएको छ र त्यसलाई बजेटको फेरि समस्या आइरहेको छ त्यो बजेट पनि चुनौतीको विषय भएको छ र त्यो बजेट कहाँबाट र कसरी साझेदारी गर्ने भन्ने कुराहरूमा हामी लगातार रूपमा लागिरहेका छौँ र हामी त्यो अगाडि प्रयासमा छौँ। ऐतिहासिक महत्त्वको सिङ्जा क्षेत्रको सांस्कृतिक विशेषता बोकेको यो क्षेत्र खस सभ्यता तथा हिन्दू संस्कृतिको अनुपम सङ्गमको रूपमा रहेको छ। क्षेत्री ब्राह्मण दलित जातिको मिश्रण बसोबास रहेको यस गाउँपालिकामा मुख्य बोलीचालीको भाषा नेपाली रहेको छ। धार्मिक रूपमा हिन्दू धर्मावलम्बीहरूको उच्च बाहुल्यता रहेको यो क्षेत्रमा विभिन्न चाडपर्वहरू अन्तर्गत कृष्ण अष्टमी, तीज, जनै पूर्णिमा, दसैँ तिहार, माघे सङ्क्रान्ति र चैत्य दसैँ आदि रहेका छन्। धार्मिक तथा भाषिक रूपमा करिब एकरूपता रहेको यो क्षेत्रमा चाडपर्वका समयमा गरिने विभिन्न क्रियाकलापहरूले यहाँको सामाजिक र सांस्कृतिक उत्कृष्टता झल्काउने गर्दछ। वेशभूषाका रूपमा पुरुषले मुख्य रूपमा दौरा सुरुवाल, टोपी तथा कोट लगाउने गर्दछन् भने महिलाले गुन्यु चोली र पटुकी लगाउने गर्दछन्। विभिन्न धार्मिक मठ मन्दिरहरू यस स्थानमा रहेका छन्। यसै गाउँपालिकाको वडा नम्बर 6 जनताको आर्थिक एवं रोजगारका लागि तरकारी खेती, फलफुल खेतीको लागि पनि वडा नम्बर 6 नयाँ योजना बनाएको छ। हामी 1.5 वर्ष लगभग 18 महिना कति भयो होला हामी निर्वाचित भएको। यो 18-19 महिनाभित्र हामीले लगभग तपाईँको पालिकाले विनियोजन गरेको बजेटलाई राम्रोसँग कार्यान्वयन गरेका छौँ र अनि त्यहाँ पहिलोचोटि अब बाटाघाटा पनि काम गऱ्यौँ, खानेपानी पनि काम गरियो, त्यसपछि लिएर तपाईँको अन्य शिक्षामा पनि काम गरियो, स्वास्थ्यमा पनि काम गरियो। हामीले बजेट अनुसारको काम हामीले अब त्यहाँ राम्रोसँग गरिराखेका छौँ, भइरहेछ। त्यहाँ जनताहरूले पाउनुपर्ने जुन सेवा सुविधा छ अथवा चाहिँ राहत छ त्यो राहत पाइएको छैन। यहाँको गरिबीको कारणले अथवा यहाँको भौगोलिक विविधता, गरिबीको कारण अनि शिक्षा कारणले जनताहरूले अब भनौँ सुख शान्तिले खान पाएका छैनन्। कसैले इन्डिया धाउनुपर्ने, कसैले अब नेपालको कुना कुनै ठाउँमा गएर काम गरेर खानुपर्ने अवस्था, काम गरेर खानुपर्ने अवस्था छ। त्यसैले अब यसलाई अबको अवस्था भनेको कृषि अथवा अन्य फलफुल खेती र अन्य रोजगारीमूलक यहाँको कार्यक्रमको आवश्यक छ। तर सङ्घ संस्थाहरूले धेरै कामहरू गरे गराएका छन्। त त्यो सङ्घ संस्थाहरूले गरेको काम कामयाबी भएको मैले देखिरहेको छैन। तर काम गरेका छन्, काम गरेका छन् भन्न खोजेको पनि होइन। तर चौतर्फी के भइरहेछ भन्दा तिनीहरू आउँछन्, जान्छन्, सानसानो टुक्रे टुक्रे यो काम गर्दा जनतामा कामयाबी र त्यो चाहिँ फलदायी भएको देख्दैन। यसलाई प्याकेजमा काम गरिदिएको भए, जस्तै एउटा कुनै के भन्छ डिक्टरसिप लागु गरेर तपाईँको जस्तै अब हाम्रो सुन्तला खेती हुने ठाउँ पनि छ, त्यहाँ तपाईँको स्याउ खेती हुने ठाउँ छ, अनि आम लगाए पनि हुने ठाउँसम्मको छ त्यो हाम्रो ठाउँमा भने, त्यसलाई एउटा चाहिँ के भन्छन् राम्रोसँग खेती गरेर जाने हो भने त्यहाँ जनताहरूले त्यहीँकैले पनि जीवन उपार्जन गर्न सकिने अवस्था छ।
मैले चार वर्ष कार्यकालमा अथवा म आफू रहँदासम्मको मैले सोचेको कल्पना के छ भन्दाखेरि यसलाई अहिले कल्पना नै भनौँ लगभग तपाईँको त्यसवटामा एउटा खुलालु थाडुमाडु हुँदै रामरसुन पर्यटन मार्गको मैले अब मेन त्यसलाई चाहिँ अब जोड दिएर जानेछु र थाडुमाडु भन्ने ठाउँलाई एउटा विश्राम स्थल पर्यटकीयहरूलाई आएर त्यस ठाउँमा बस्ने खाने एउटा आरामदायक स्थल बनाउने त्यो कल्पना गरेको छु र अर्कोतिर तपाईँको त्यसलाई नमुना बस्ती के भन्छ यसलाई बस्ती विकासमा नमुना बस्ती बनाएर जानुपर्छ र गर्नुपर्छ भन्ने मैले परिकल्पना एउटा त्यो गरेको छु अर्कोतिर त्यस ठाउँमा मेरो के छ भन्दाखेरि विशेष गरिकन तपाईँको अहिले भूक्षय हुँदा पहिरोको अथवा चाहिँ यो के भन्छन् पहिरो आउने भएको हुँदा त्यसलाई भूक्षयले रोकथाम अबको चार वर्षमा भूक्षयले रोकथाम गर्ने पनि मैले त्यस्तो सोचिरहेको छु परिकल्पना गरेको छु अर्कोतिर त्यस ठाउँको मान्छे त्यहाँका जनताहरूलाई शिक्षामा कोही पनि अब पछि नहट्ने एउटा वातावरण बनाउने त्यो सोचिरहेको छु अर्कोतिर तपाईँको त्यहाँको अब केही राजनीतिक परिवेशले पनि अप्ठ्यारो पारिरहेको छ त्यो राजनीतिक परिवेशलाई पनि मैले सहजता ल्याउने त्यो चाहिँ सोचिरहेको छु मेरो जस्तै अब चुनावमा राजनीतिक ढङ्गले समस्या समाधान गरेर अगाडि बढ्ने चाहिँ मैले परिकल्पना गरेको छु गाउँपालिकाको कुल क्षेत्रफल 143.9 वर्ग किलोमिटर जनसङ्ख्या 24,182 रहेको छ वडागत रूपमा हेर्दा सबैभन्दा कम क्षेत्रफल वडा नम्बर 2 को रहेको छ जस अन्तर्गत 5.50 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा बढी क्षेत्रफल वडा नम्बर 5 को रहेको छ यसको 61.13 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ गाउँपालिकाको जनघनत्व 241.82 प्रति वर्ग किलोमिटर रहेको छ वडा नम्बर 5 मा सबैभन्दा कम 52.2 प्रति वर्ग किलोमिटर छ भने सबैभन्दा उच्च घनत्व वडा नम्बर 2 मा 452.18 प्रति वर्ग किलोमिटर रहेको छ स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले आफ्नो वडाहरूको विकासका लागि लागिरहेका छन् यसै गाउँपालिकाको अति विकट मानिने वडा नम्बर 7 को स्वास्थ्य शिक्षा खानेपानी लगायतका विभिन्न समस्याहरूको समाधानका लागि वडाको सम्पूर्ण समिति लागिरहेको छ आफ्नो वडामा सबै घरमा एक धारा एक घर एक धाराको योजना अनुसार मैले खानेपानी यो वर्षमा म सम्पन्न गर्दैछु र अर्को हिसाबमा त्यहाँको 69 सालदेखि सञ्चालनमा गरिएको दुर्गम विकास क्षेत्रले विद्युत थियो त्यहाँ त्यो विद्युत विविध कारणवश स्थगित रहेको थियो मन्दिरवासन भइसकेपछि अहिले त्यो वडामा चाहिँ विद्युत बलिरहेको छ मैले बालिरहेको छु तर पनि अब त्यहाँको समुदायको आवश्यकतालाई मध्यनजर गरी मैले गर्नुपर्ने काम पहिलो कुरा मैले खानेपानी सम्पन्न गरिसकेको छु र अहिले त्यहाँको स्वास्थ्यको कुरा उठिराखेको छ अहिले हामीले सानो स्वास्थ्य इकाइ केन्द्र भनेर हामीले स्थापना गरेका छौँ अब त्यसले स्वास्थ्य चौकीमा कसरी परिणत गर्ने भन्ने कुराहरू म प्रदेश र केन्द्रसँग र स्थानीय त आफूले धाएसम्मको लागि म हर प्रयास गरिरहनेछु र दोस्रो किसिमबाट अहिले एकदम 3-4 घन्टा हिँडेर मावि तहका पढ्ने विद्यार्थीहरू हिँडेर आइराखेका छन् र त्यो विद्यालयलाई म यो वर्षभित्र नै म त्यो कक्षा सञ्चालन गर्ने निभावी सञ्चालन गर्न मावि सञ्चालन गर्न मैले सोचिराखेको छु अब त्यहाँको समुदायको माग अनुसार निरन्तर समुदायको बिचमा र आवश्यकता अनुसार कुनै बेला पनि पछि नपर्ने गरिकन जनताको आवश्यकताको निम्ति जनताले निर्वाचित गरिसकेपछि र हामी जनताको बिचमा छौँ र जनताले गरेको कामलाई र हामीले योजनालाई समावेश गरी जनताको बिचमा निरन्तर गइरहनेछु म आफ्नो कार्यकालसम्म जे होस् आफ्नो वार्ड नम्बर 7 एउटा समृद्धि वडा बनाउने मेरो इच्छा आकाङ्क्षा नै रहेको छ मैले भन्नुपर्ने यति नै हो राष्ट्रगुरु नरहरिनाथ जन्मिएको हालको वडा वडा नम्बर 8 यो गाउँपालिकाको अरूभन्दा मिलेको वडा मानिन्छ यस वडाको विकासका लागि वडाको सम्पूर्ण टिम लागिरहेको छ
यहाँ को जनता को समग्र आठवटा को भाई तो हम नरेन्द्रनाथ के समक्ष भी हम आठवटा को जनता को समक्ष मुख्य गरी शिक्षा स्वास्थ्य अनि खाने पानी बाटो र यिनीहरुको समक्ष विद्युत को समक्ष हो। त्यो भएर अलि त्यसलाई केही सुधार आएर हामीले भर्खरै सुरु गरेका छौँ। पोहोरको सालमा हामीले 3 करोड रुपियाँ हालेर तरबाट रोडको सुरुवात भइरहेको छ, आधा आधा भइसकेको छ। विद्युतको लागि पनि पोहोरको साल हामीले 2 करोड हाल्यौँ, अहिले 1 करोड हालेर हामी विद्युत पनि सुचारू भयो के अरे काम गर्ने क्रममा छन्। हाम्रो वडाको भावी प्लान भनेको त जनताका समक्ष भनेको त सानातिना भइरहने कुरा हो, यो कहिले पनि खाली हुँदैन। पहिला पनि त्यस्तै, यहाँ पछि पनि सानातिना समक्ष त भइरहन्छन्। तर मुख्य गरिकन हामीले आठवटालाई के गराउने सोच गरेका छौँ भने स्वास्थ्यबाट वञ्चित नहुने, शिक्षाबाट वञ्चित नहुने र अनि रोड विद्युत र यिनलाई जनताका आधारभूत आवश्यकतालाई नै पुरा गर्ने योजना बनाएका छौँ। यहाँ समग्र हाम्रो आठवटामा एउटा थोरै खुला जग्गा भएको हुनाले जमिन हाम्रो त्यो रहगाड भन्ने ठाउँमा त्यसलाई हामीले ओमिन लिएर भर्खरै यहाँ आज हामी त्यसको सीमा छुट्याउँदैछौँ र यहाँका युवाको इच्छा र जो सोच हो उनलाई पुरा गर्नको लागि हामीले एउटा खेलकुद मैदान बनाउने भन्ने एकदम चासो बढी फोकस त्यसलाई नै गरिएको छ। जनप्रतिनिधिहरू आइसकेपछि भौतिक तथा शैक्षिक विकासले गति लिइरहेको छ। यसै कार्यलाई थप प्रभावकारी बनाउनका लागि वडा नम्बर 9 पनि लागिरहेको छ। लगभग 15-20 वर्ष चाहिँ दण्डले बढी चाहिँ गर्सी जिल्ला हो यो। त्यसभन्दा पछि चाहिँ जब चाहिँ हामी आयौँ जनप्रतिनिधि, पहिलाको अलिकति दण्डमा उभिएका मान्छेलाई यहाँ जनप्रतिनिधि पाउँदा अलि चाहिँ केही खुसीको महसुस चाहिँ भएछ। अनि जे होस् केही कुरामा फरक छ, लगभग अब भौतिक विकासतिर यतातिर सामाजिक विकासतिर केही कुराहरू हामीले गऱ्यौँ, ओडाले गर्नुपर्ने प्लस गाउँपालिकाले गर्नुपर्ने कुराहरू। यहाँ चाहिँ वडा नम्बर 9 भन्ने भने लगभग यो पालिकाकै ठुलो वडा पर्छ जनसङ्ख्याको हिसाबले गर्दा। यहाँ चाहिँ 24 जातिका मान्छेहरूको बसोबास भइराखेको छ, प्रायःजसो 50% यहाँ दलित बस्तीको चाहिँ बाहुल्यता छ होइन। र भावी दिनहरूमा यहाँ चाहिँ गर्नुपर्ने अब शिक्षामा पनि अब समस्या छ, त्यसलाई पनि सुधार गरेर लिने योजना छन्। अनि विशेष अझ फेरि पानीको पनि, पिउने पानीको समस्या छ। जहाँ पिउने पानी भएन त्यहाँ सरसफाइ हुँदैन, त्यो कारणले अहिले पनि अलिकति पानीमा बजेटहरू अलिकति केन्द्रित गरेका छ। पोहोर साल चाहिँ हामीले अलि शिक्षामा चाहिँ प्रयोग गरेका थियौँ बजेट, ओडाको बजेट। अहिले पानीमा यस्तै अब सामाजिक काम कार्यहरू पनि गर्दै जानुपर्ने हुन्छ। यो ओडामा एकातिर रोडले पनि छोएको छैन, त्यो रोड पनि चाहिँ हामीले बिस्तारै यहाँ ल्याउनु पर्ने, अर्को वर्ष चाहिँ रोडको प्लानिङ गर्ने भन्ने छ। रोडले पनि छुवाउनु पर्यो यता, र यता पर्यटकीय मार्गहरू पनि छन्। यता काँडाकोट हुँदै बर्जु रूपादेवी भन्ने ठाउँ छ माथि मन्दिर, त्योसँग अलिकति करस भयो भने हाम्रो अछामको रामारसन 7 नम्बर प्रदेशको रामारसन भन्ने चाहिँ ठुलो एउटा ताल भएको ठाउँ, त्यसलाई अब भविष्यमा जोड्ने भन्ने चाहिँ हाम्रो उद्देश्य छ। यस क्षेत्रका 16 वटा सिँचाइ पूर्वाधारबाट 647 हेक्टर जमिनमा सिँचाइ सुविधा
पुगेको छ। यस्तो सुविधाबाट करिब 1353 घर परिवार लाभान्वित भएका छन्। कुलो र पोखरीबाट कर्मशः 7 र 9 वटा आयोजनाहरू सञ्चालनमा आएका छन्। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, खानेपानी, सिँचाइलाई आम नागरिकको सेवामा गाउँपालिका लागिरहनेछ। गाउँपालिकाको समग्र विकासका लागि गाउँपालिकाको सम्पूर्ण टिम लागिरहेको छ। अब मैले के भन्छु भने भन्दा यहाँहरूको अगाडि 5 वर्षभित्र यो गाउँपालिकाभित्र सम्पूर्ण मान्छेहरूले गाडी चढ्ने सपना पुरा हुन्छ र गाडी आउँछ र गाडीबाट सबै सामानहरू सहज रूपले उपलब्ध हुन्छ। र अर्को कुरा, विद्युत घर घरै विद्युत बाल्ने प्रक्रियाहरू पनि बढ्छ र विद्युत पनि पुरा हुन्छ भन्ने हामीले सोचेका थियौँ। र घर घरै धाराको व्यवस्था, सिँचाइको व्यवस्था, त्यसपछि गएर पशुपालनमा पनि सुधार गर्ने व्यवस्थामा हामी लागेका छौँ र कृषि स्वास्थ्यमा पनि हामी सुधार गरेर 5 वर्षभित्र सबै पुरा गर्ने हामी तयारीमा छौँ। र योभन्दा फरक मेरो के छ भन्दा विषयवस्तु, कसैले पनि विकासमा बाधा नगरिदियोस् र सम्पूर्ण म आदरणीय दाजुभाइ तथा यो गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई म के आग्रह गर्छु भने, विकास क्रमबद्ध ढङ्गले अगाडि बढ्ने हो र राष्ट्रले अहिले के सोचेको छ भन्दाखेरि समृद्धि नेपाल भनेको छ र सुखी नेपाल भनेर नारा आएको छ। त्यो समृद्धि नेपाल र सुखी नेपाल बनाउनको लागि सम्पूर्ण जनताको हामीलाई सहयोग चाहियो र हामीले विकासको सद्मार्गलाई एउटा कुरेटो बाटो देखाइदिनु र त्यो बाटोमा तपाईँहरूले हँडाल्ने छौँ र अलिकति धैर्यतामा रहनुपर्छ भन्ने मेरो आग्रह छ। त्यसपछि कोही मान्छे र कसैले पनि राजनीतिक दलले विकासको बाटोलाई रोक्नु हुँदैन, विकास विरोधी कसैले पनि हुनुहुँदैन भन्ने मेरो आग्रह छ। यस नरनाथ गाउँपालिकामा हामी कर्मचारी एकदमै कम छौँ। कर्मचारी कमको कारणले गर्दा हामीले काम गर्न पनि अलि गाह्रो भइरहेको अवस्था छ। प्रमुख प्रशासकीय अधिकृत आउने र समयमा छिटो नै सरुवा भएर जाने अवस्थाले गर्दा हामीलाई एकदमै समस्या पनि भएको छ। र प्रत्येक वडामा एकजना म मात्रै अहिले प्रमुख प्रशासकीय अधिकृत सहित पञ्जिका अधिकारीको जिम्मा मैले नै गर्नुपर्ने भएको कारणले गर्दा पनि ओडामा र गाउँपालिका सबै क्षेत्रमा सेवा प्रवाहलाई अलिकति समस्या चाहिँ भएको छ। कर्मचारीहरू कम छन् र विकास निर्माणका कुराहरूमा जनप्रतिनिधिहरूले एकदमै बढी भूमिका खेल्नु भएको छ, राम्रो छ, अगाडि बढिरहेको छ, रफ्तारले बढिरहेको छ। तथापि हामीले कर्मचारीको क्षेत्रबाट हामीले गर्ने चाहिँ कामहरूमा अलिकति कर्मचारी अभावले ढिलो चाहिँ भएको छ र हाम्रो आवश्यकताअनुसार कर्मचारी चाहिँ उपलब्ध हुन नसकेर हामीले यस्तो समस्या चाहिँ भएको छ। र स्थानीय कर्मचारी पनि नभएको र बाहिरबाट आउने कर्मचारी छिटै सरुवा भएर जाने भएको कारणले गर्दा हामीलाई समस्या भएको छ। नरेन्द्रनाथ गाउँपालिका क्षेत्रभित्र रहेका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू, आर्थिक अभ्यास, उपलब्धि, मानवीय पुँजी तथा पूर्वाधार लगायतको अवस्थालाई हेर्ने हो भने यस गाउँपालिकामा विकासका प्रशस्त सम्भावनाहरूको आकलन गर्न सकिन्छ। किनारमा ठुला ठुला चट्टानले सडक निर्माणमा ठुलो अवरोध गरे पनि गाउँपालिका लागिरहेको छ। साबिकको 5 वटा गाविसले बनेको नरहरिनाथ गाउँपालिका विगत म जन्मिने बेला र अहिले यो 75 सालमा आउँदाखेरि स्वभावैले हिसाबले धेरै आकाश पातलको फरक छ। र अलि हामी सानो स्कुलमा पढ्ने बेला करिब 14-15 वर्षको उमेरसम्म र अब अहिलेको स्थितिमा हेर्दाखेरि विगत यो नरहरिनाथ गाउँपालिका थुप्रै भौगोलिक हिसाबले विकर्ता भएको, जहाँ स्वास्थ्य, शिक्षा, त्यसपछि विद्युत र सडकको पहुँचबाट टाढा रहेको गाउँपालिका र अब अहिले स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि अब गाउँपालिका स्तरमै अब 2 क्षेत्रमा लालीगाडदेखि कोटबाडा सुन्थाली हुँदै कुमलगाउँसम्मको एउटा सडक डिटोल सर्वेसहित कार्यको शुभारम्भ तीव्र गतिमा भइरहेको छ भने उता खुलालुदेखि लालु मालको रूपसा हुँदै खातु रूपसासम्मको सडक निर्माण कार्य अगाडि बढिरहेको छ। र त्यसको साथसाथै नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 7 30 वाटको करिब विद्युत दुर्गम विकास क्षेत्र र नरहरिनाथ गाउँपालिकाको साझेदारीमा त्यो करिब 600-700 घरधुरीलाई हामीले त्यो उपलब्ध गराएका छौँ र त्यो औपचारिक हिसाबले वैधानिक हिसाबले त्यहाँका जनताहरूले त्यो सेवा उपलब्ध गरेर अब प्रयोग गरिरहेका छन्। त्यसपछि शिक्षा, स्वास्थ्य, यावत लगायत थुप्रै क्षेत्रमा अब सुधारका गतिविधिहरू अगाडि बढिरहेका छन्।
शिक्षा को क्षेत्र में हेर्दाखेरि विगत को तुलना में कयौं एउटा विद्यार्थी शिक्षकहरु में एउटा अनियमितता हुने समय में किताबहरु उपलब्ध नहुनेले विद्यार्थीहरुको पढाई पनि एउटा पढाई में प्रगति नहुने थुप्रै प्रकार का एउटा समस्याहरु थिए र अब त्यो करीब क्रस भएको छ र अब नियमितताको कुरा शैक्षिक एउटा सुधारका गतिविधिहरु अगाडि बढेका छन् भने स्वास्थ्यमा पनि अब थुप्रै प्रकारको अब विगतका तुलनामा समयमा औषधि नपाइने थुप्रै प्रकारका जनताले समस्या स्वास्थ्य सम्बन्धी समस्याहरु झेल्नु परेको त्यो एउटा स्थितिबाट जनताहरु मुक्त छ लगायत अब सामाजिक हिसाबले पनि अब विगत का तुलना में होने थुप्रे प्रकार का विकृति विसंगति को कर्मश एउटा अन्त्य हुँदै नया संस्कार को एउटा थालनी भएको त्यो प्रकार को हामीले महसुस गरिरहेका छौं। नरहरिनाथ गाउँपालिकाका आम नागरिक को जीवन स्तर बिस्तारै सुन्दर बन्दै छ। जनता को आशा भरोसा बनेको छ गाउँपालिका। गाउँपालिकाले समग्र नागरिक को आशा र भरोसालाई आत्मसात गर्दै शिक्षा स्वास्थ्य विद्युत खानेपानी संचार को उचित व्यवस्थापन गरी जनता को सेवा का लागि सधैं लागिरहनेछ।